नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलोकिचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी एकदमै सिम्पल र सजिलो अर्थात भुटुवा बनाउने छौं। जुन भुटुवा बनाउनको लागि अति नै सहज रहनेछ। कतिचोटी हामी यसलाई एकदमै मन पराएर खाने गर्दछौं। जसको लागि चाहिँ यो लोटन कुखुरा रहेको छ। यो कुखुरालाई नै काटेर पहिला हामी मासु तयार गर्छौं। म काटेको भिडियोलाई चाहिँ स्किप गरेर यसरी मासुहरु लिएको छु, जसमा सबै भागहरु छ। खुट्टा, टाउको, कलेजो, पाङ्ग्रा, मासु, घाँटी, पखेटा सम्पूर्ण भागहरु मिसाएर मैले एक ठाउँमा सफा गरेर आफूलाई चाहिने साइजमा काटेर राखे। अब कराईमा तोरीको तेललाई राखिदिने। तेल राम्ररी तातिसकेपछि प्याजलाई राखिने। अब यो प्याजलाई यसरी चलाइदिने। त्यसपछि यसमा हरियो खुर्सानीलाई राखिदिने अनि यसलाई पनि चलाइदिने। बनाउनको लागि एकदमै सिम्पल रहनेछ भुटुवा मासु। त्यसपछि यो मासुलाई राखिदिने। र यसरी राम्ररी बीचमा चलाउँदै तयार गर्ने। जबसम्म मासु हाम्रो रातो हुँदैन तबसम्म यसलाई फ्राई गर्दै पकाउँदै हामी जानेछौं। र यतिको भएपछि यसमा अब जिरा, धनिया र अदुवा लसुनको मसलाहरु राखेर मैले मिक्स गरेर पिसेर एक साइडमा राखिदिए। यही मसला हामी युज गर्ने छौं। त्यसपछि मासु यसरी हाम्रो भुटेर तयार भएको छ। अब बीचमा यसलाई फेरि पनि चेक गरेर चलाइदिने अनि त्यसपछि अघि हामीले तयार गरेको भुटुवाको लागि लेदो खालको मसला थियो त्यसलाई राखिदिने अनि राम्ररी चलाएर तयार गर्ने। आगोको ताप क्रम सानो गर्ने ताकि हाम्रो मसला नडढोस्। यसपछि यसमा बेसार राख्ने, अलिकति नुन, खुर्सानीको धुलो, अलिकति एउटा मैले लसुन पनि राखिदिएको छु। भुटुवामा एउटा लसुन सिङ्गै राखेर पछि खाँदाखेरिमा मज्जाको स्वाद हुने गर्दछ। र यसरी चेक गरेर चलाउने। अब पाक्नलाई छोडिदिने, अलिकति पानी राख्ने। भुटुवामा धेरै पानी हामी युज गर्नु हुँदैन, छिपछिपे पानी मात्रै राखेर पकाउँदै तयारी गर्नुपर्छ ताकि हाम्रो मसला पनि नडाडोस् अनि मासु पनि राम्ररी पाकोस्। र यतिको भएपछि यसमा अब अलिकति कागतीलाई निचोरेर राखिदिने अनि चलाइदिने। चट्ट पिरो पिरो अमिलो अमिलो परेको भुटुवा मासु निकै नै स्वादिलो रहने गर्दछ। यतिको भएपछि अलिकति धनियाको पातलाई राखेर पनि चलाइदिने। अब मासुलाई मैले यसरी निकाले र यसरी मैले सर्भ गरे। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नु होला। यसपालिको भुटुवाको रेसिपी यदि मन पर्यो भने आफ्नो परिवारमा साथीभाइहरुसँग बनाएर पक्कै खाने पनि नभुल्नु होला। फेरि मिल्नेछौं अर्को नयाँ र मिठो नेपाली रेसिपीहरुको साथमा। तबसम्मको लागि नमस्ते।